जलवायु परिवर्तन मानव सभ्यताले निम्त्याएको एउटा गम्भीर सङ्कट। पछिल्लो अध्ययन अनुसार जलवायु परिवर्तनका कारण हिम श्रृङ्खलायुक्त मुलुक नेपाल जस्तो देशले हरेक वर्ष कुल गृहस्थ उत्पादनको करिब 2 देखि 3% अर्थात् 60 देखि 90 अर्ब रुपियाँ नोक्सान बेहोरिरहेको छ। जलवायु परिवर्तनका कारण कृषि तथा खाद्यान्न, जलस्रोत, वन तथा जैविक विविधता, मानव स्वास्थ्य, पर्यटन, ऊर्जा, जल, सिँचाइ, बसोबास तथा पूर्वाधार जस्ता क्षेत्रमा प्रतिकूल प्रभाव परिरहेको छ। नेपाल सरकारले जलवायु परिवर्तन सम्बन्धी कोपनहेगन सम्मेलनमा नेपालका तर्फबाट वार्षिक 0.06 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको एउटा प्रतिवेदन प्रस्तुत गरेको थियो। तर अहिले नेपालको तापक्रम वार्षिक 0.056 डिग्री सेल्सियसका दरले बढिरहेको छ। यो अत्यन्तै जोखिमयुक्त हो। अर्थात् छोटो समयमा नेपालको औसत तापक्रम वात्तै बढेको छ। बढ्दो तापक्रमकै परिणाम सर्वोच्च शिखर सगरमाथा क्षेत्रको हिम नदीमा हिउँ पग्लिने क्रम अत्याधिक बढेको एउटा पछिल्लो अध्ययन प्रतिवेदनले पनि देखाएको छ, जसअनुसार 2000 वर्षमा बनेको हिउँ जलवायु परिवर्तनका कारण पछिल्लो 30 वर्षमा पग्लिएर सिद्धिएको छ। हिउँ पग्लिने क्रम सन् 1990 को दशक यता बढेको भर्खरै प्रकाशित नेचर जर्नलमा उल्लेख छ। अध्ययन अनुसार अमेरिकाको युनिभर्सिटी अफ मेन अन्तर्गतको क्लाइमेट चेन्ज इन्स्टिच्युटका वैज्ञानिकहरूले यो प्रतिवेदन सार्वजनिक गरेका हुन्, जसअनुसार सगरमाथाको साउथ पोल अर्थात् ग्लेसियर 8020 मिटर र आसपासको हिम नदीमा करिब 2000 वर्षको अवधिमा जम्मा भएको हिउँ 25 वर्षमा पग्लिएर सिद्धिएको छ। करिब 30 वर्षको अवधिमा साउथ पोल ग्लेसियरमा हिउँको तह 54 मिटरले घटेको कहाली लाग्दो तथ्याङ्क उक्त अध्ययनले सार्वजनिक गरेको छ। उक्त हिम नदीमा पहिलो हिम जम्न लागेको समयभन्दा पग्लिने गति 80 गुणाले बढी छ प्रतिवेदनमा औल्याइएको छ। यसरी द्रुत गतिमा पग्लिनुमा तापक्रम वृद्धि र अन्य मानवीय गतिविधि रहेको विज्ञहरूले चेतावनी दिएका छन्। विकसित मुलुकहरूले उत्सर्जन गर्ने कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन लगायतका हानिकारक ग्यास जसलाई ग्रिन हाउस ग्यास भनिन्छ, यसैका कारण नेपालको तापक्रम विगतमा भन्दा उच्च गतिमा बढ्न थालेको छ। निरन्तर तापक्रम बढ्दै जाँदा नेपाल, भारत अनि चीनमा रहेका विभिन्न 47वटा हिमताल अहिले उच्च जोखिममा रहेको उक्त प्रतिवेदनले औल्याएको छ। यी तालहरू कुनै पनि बेला फुट्न सक्ने भन्दै अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले पनि चेतावनी सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-ले सार्वजनिक गरेको पछिल्लो अध्ययन प्रतिवेदनमा नेपाल, भारत र चीनमा पर्ने 47वटा हिमताल उच्च खतरायुक्त तहमा पुगेको उल्लेख छ। यो चिन्ताको विषय हो। यी हिमतालहरू जुनसुकै बेला फुट्न सक्छन् र नेपालले ठुलो धनजनको क्षति बेहोर्नुपर्छ, प्रतिवेदनमा औल्याइएको छ। अध्ययन अनुसार यी मध्ये 25वटा ताल चीनमा रहेका छन्, 21वटा ताल नेपालमा छन्। भारतमा एउटा ताल छ जो उच्च जोखिममा छ। भारतमा यसरी जोखिममा रहेको भनिएको हिमताल 1 वर्ष अघि गएको पुसको अन्तिम साता फुटेको थियो, जसबाट धेरै जनधनको क्षति भयो। भारतको उत्तराखण्ड स्थित चमोली जिल्लामा उक्त हिमताल विस्फोट भएपछि आएको बाढीमा परि 200 जना भन्दा बढीले ज्यान गुमाएका छन्। तपोवन जलविद्युत परियोजनाको सुरुङभित्रबाट कयौं मजदुर बेपत्ता भएका छन्। हिमताल फुटेर चमोलीको अलकानन्द र धौली गङ्गामा आएको बाढीमा परेका 150 जनाको शव अझै भेटिएको छैन। 2वटा जलविद्युत परियोजना पुरै पुरिएका छन्। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अध्ययन प्रतिवेदन अनुसार यस्तै जोखिममा रहेका हिमतालहरू फुट्दा नेपालले कुनै पनि बेला $1 अर्ब भन्दा बढीको वित्तीय क्षति बेहोर्नु पर्नेछ। समयमै सचेत नबनेमा ठुलो मानवीय क्षति हुनेछ। हिमतालहरू जोखिमयुक्त बन्दै गर्दा विज्ञहरूले धेरै पटक क्षति न्यूनीकरणका लागि आवश्यक पूर्व तयारीका कार्यक्रम तय गर्न सुझाव दिएका छन्।
सोही सुझावका आधारमा नेपाल सरकारले त्रासकै बीचमा नेपालकै सबैभन्दा जोखिममा रहेको भनिएको सोलुखुम्बुको इम्जा हिमतालको पानी करोडौँ रुपियाँ खर्च गरेर आंशिक रूपमा बाहिर बगाउने काम गरेको छ। तर जलवायु परिवर्तनका कारण तालमा पानी भरिने र ताल ठुलो हुने क्रम अझै रोकिएको छैन। अस्वाभाविक रूपमा बढिरहेको ताल 2072 साल वैशाख 12 गतेको भूकम्पपछि विस्फोट हुन सक्ने चेतावनी विज्ञहरूले दिएपछि 2073 सालमा इम्जा तालमा कुलो तथा अन्य भौतिक संरचना बनाएर तालको पानी घटाइएको थियो। इम्जाको पानी 3 मिटर मात्रै घटाउन नेपाली सेना मार्फत सरकारले त्यतिबेला 33 करोड रुपियाँ खर्च गरेको देखिन्छ। इम्जा ताल सन् 1950 मा एउटा सानो पोखरीका रूपमा देखिन्थ्यो। यो विभिन्न स्याटेलाइट तस्बिरहरूमा उल्लेख छ। 1980 पछि तीव्र गतिमा तालको आकार बढ्न थाल्यो। जलवायु परिवर्तनका कारण बढिराखेको तापक्रमका कारण हिमालको हिउँ पग्लिएर पोखरीमा जम्मा हुन थालेपछि यसको आकार निरन्तर बढिरहेको छ। अहिले पनि तालको एकातिर हिमालले छोएको छ अनि पग्लिएको हिउँ त्यही तालमा जम्मा हुन्छ। 150 मिटर गहिराई पहिचान भएको यो तालमा अहिले पनि करिब 8 करोड घनमिटर पानी जमेको अनुमान छ। इम्जा तालबाट 2073 सालमा 4 लाख घनमिटर पानी बाहिर मिल्काइएको थियो। त्यसपछि तत्कालका लागि ताल विस्फोटको खतरा टरेको नेपाल सरकारको दाबी छ। समुद्री सतहबाट 5010 मिटरको उचाइमा रहेको इम्जा ताल विस्फोट भएमा तल्लो तटीय क्षेत्रमा ठुलो क्षति हुनेछ, किनकि इम्जा हिमताल नेपालकै तीव्र गतिमा विकास भइराखेको सबैभन्दा जोखिमयुक्त ताल हो, जुन अहिले करिब 1.5 किलोमिटर चौडाइमा फैलिसकेको छ। तालबाट अहिले दैनिक 3 देखि 4 घनमिटर मात्रै पानी बाहिर बग्छ। हिमालको हिउँ पग्लिएर इम्जा जस्तै थुप्रै हिमतालको आकार अस्वाभाविक रूपमा बढिराखेको छ। यसरी तालहरू बढ्ने क्रम भएपछि जोखिम न्यूनीकरण गर्न सरकारले धेरै पटक गरेर करोडौँ रुपियाँ खर्च पनि गरेको छ। तर हिमाल पग्लिने र पोखरीहरूको क्षेत्रफल बढ्ने क्रम अहिले पनि रोकिएको छैन। नेपालको हिम श्रृङ्खलामा जलवायु परिवर्तनले पारेको असर अध्ययन गर्दा इम्जा तालभन्दा पहिले यसअघि छोरोल्पा ताल यसै गरी चर्चामा आएको थियो, जसको पानी घटाएर जोखिम न्यूनीकरण मात्रै गरिएको छैन, तटीय क्षेत्रमा हुन सक्ने क्षति घटाउनका लागि प्रशस्तै प्रविधि जडान गरिएको छ। त्यसपछि जलवायु परिवर्तनको नकारात्मक असर निरन्तर हिमालहरूमा यसै गरी देखिराखेको छ। त्यसपछि नेपालले छोरोल्पाकै अनुभव सिको गरेर हिमतालको पानी घटाउने र जोखिम तत्कालका लागि टार्ने काम गरिरहेको छ। पछिल्लो अध्ययन अनुसार छोरोल्पा हिमालको त्यो ताल फुटेमा नेपालको करिब 18 करोड मूल्य बराबरको भौतिक संरचना तत्काल क्षति बेहोर्ने अवस्थामा छ। तटीय क्षेत्रमा ठुलो मानवीय बस्ती बढारिन सक्छ। यसै गरी ठुलागी हिमताल पनि यस्तै उच्च जोखिममा छ। यो ताल विस्फोट भएमा नेपालले झन्डै 48 अर्ब 82 करोड रुपियाँ बराबरको आर्थिक क्षति बेहोर्नुपर्ने प्रतिवेदनमा औल्याइएको छ। इम्जा हिमताल विस्फोट भएमा 1 अर्ब 46 करोड रुपियाँ बराबरको नोक्सान नेपालले बेहोर्नुपर्नेछ। यसै गरी जोखिममा परेको लुमुचिमी हिमताल विस्फोट भएमा 14 अर्ब 25 करोड रुपियाँ आर्थिक नोक्सानी नेपालले बेहोर्नुपर्ने अध्ययन प्रतिवेदनले देखाएको छ। जलवायु परिवर्तनका कारण जोखिममा रहेका हिमताल सम्बन्धी अध्ययन प्रतिवेदनले नेपालको कोशी, गण्डकी र कर्णाली नदीको बेसिन, चीनको स्वशासित क्षेत्र तिब्बत र भारतमा रहेका समेत 47वटा हिमताल फुट्ने खतराको सम्भावना पहिचान गरे पनि यो जोखिम न्यून्याउने औद्योगिक राष्ट्रले हिमताल संरक्षणमा कुनै पनि मुलुकमा ठुलो लगानी अझै गरेका छैन। विज्ञहरूका अनुसार यस्ता तालहरू कुनै पनि मौसममा फुट्न सक्छन् र ताल फुट्दा तल्लो तटीय क्षेत्रमा पर्ने बेमौसमी अथवा मौसमी बाढीले ठुलो प्रकोप सिर्जना गर्न सक्छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP का अनुसार यसको असर नेपालमा मात्रै पर्ने छैन।
हिन्दकुश हिमालयमा रहेका अन्य पहाडी मुलुकमा पनि हिमताल फुटेर निम्तिने बाढीले अकल्पनीय जोखिम निम्त्याउनेछ। किनकि हिमालको हिउँ पग्लेर नदी अनि नदीसँगै तालहरू बन्ने र तालहरू भरिने क्रम निरन्तर बढिराखेकाले तल्लो तटीय क्षेत्रमा कुनै पनि बेला बाढीको भयानक प्रकोप सिर्जना हुन सक्छ। जलवायु जन्य जोखिम व्यवस्थापन विज्ञहरू भन्छन् नेपालका हिमताल पर्वतीय क्षेत्रमा अणुबम जस्तै खतरापूर्ण परिस्थितिमा रहेका छन्। यसबाहेक चीन र भारतमा रहेका हिमताल फुट्दा पनि नेपालको अर्थतन्त्रमा यसले प्रत्यक्ष असर पार्नेछ। तर नेपालमा सम्भावित क्षति न्यूनीकरण गर्न पूर्व तयारीका कार्यक्रमहरू अझै लागू भएका छैनन्। विज्ञहरूका अनुसार विशेष गरी हिउँ बढी पग्लने मौसम र हिमताल र हिमनदीमा धेरै पानी हुने वर्षातको बेला यी ताल फुट्ने सम्भावना उच्च हुन्छ। यसबाहेक भूकम्प तथा ठुलो हिम पहिरो खसेको अवस्थामा यस्ता पर्वतीय श्रृङ्खलामा रहेका तालहरू फुट्न सक्छन्। यस हिसाबले नेपाल, भारत अनि चीनमा रहेका सबै हिमताल उच्च जोखिममा छ। चीन सरकारले आफ्नो मुलुकमा रहेका 21वटा यस्ता जोखिमयुक्त हिमतालको जोखिम न्यूनीकरण गर्न अधिकांश तालबाट पानी निकाल्ने काम गरिरहेको छ, जुन काम नेपालले गर्न सकेको छैन। अहिलेसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने 47वटा जोखिमयुक्त भनिएका हिमताल मध्ये 42वटा हिमताल कोशी बेसिन क्षेत्रमा रहेका छन्, जसका कारण कोशी तटीय क्षेत्र हिमतालले निम्त्याउने विपत्तिको समयमा सबैभन्दा बढी जोखिममा पर्न सक्छ। यस्तै गण्डकी बेसिनमा 3 र कर्णाली बेसिनमा रहेका 2वटा हिमताल फुट्ने खतरामा छन्। जलवायु तथा मौसममा आएको अत्याधिक प्रभावका कारण नेपालले अहिले सामान्य अवस्थामा पनि हरेक वर्ष औसतमा 333 जनाको ज्यान गुमाउनु पर्ने अवस्था सामना गरिरहेको छ भने 17.24 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति हरेक वर्ष नेपालले गुमाइरहेको छ। यो बीचमा नेपालमा सन् 1997 देखि अहिलेसम्म 26वटा यस्ता साना साना हिमताल फुटिसकेका छन् र बाढी आइसकेको छ, जसमध्ये 14वटा मुलुकभित्रैका हिमताल फुटेका छन्। त्यसैले पनि जलवायु परिवर्तनसँगै हिमताल फैलने दर बढ्दो क्रममा रहेकाले नेपालका लागि हिमताल सिर्जित बाढी अत्यन्तै नजिकको चुनौती हो। अध्ययन अनुसार कोशी, गण्डकी र कर्णाली जलाधार क्षेत्रमा 3624वटा हिमताल रहेका छन्। यी मध्ये 2070वटा नेपालमै पर्छन्। 1509वटा यी तालहरू चीनमा रहेका छन् र 45वटा भारतको विभिन्न भागमा रहेका छन्। तर हिमतालहरूको बाँधको रूपमा रहेको पहाडहरू अवैज्ञानिक विकास, भूकम्पीय विपत्ति र वातावरण प्रदूषण जस्ता समस्याले दिनदिनै कमजोर बनाइराखिएको छ। यसमा नेपाल सबैभन्दा अगाडि छ। यो बीचमा पानीको स्रोत, तालको फैलावट परिवर्तन र आसपासको भूबनोट आदि विश्लेषण गरेर जोखिमयुक्त हिमताल पहिचान त गरिएको छ, तर कुनै पनि हिमताल फुटेमा सम्बन्धित नदीको तल्लो क्षेत्रमा रहेको जलविद्युत आयोजना, सडक, पुल तथा बस्ती कसरी सुरक्षित राख्ने भन्ने विस्तृत अध्ययन नेपालमा भएको छैन। यो नेपालको व्यवहारिक चुनौती हो। पछिल्लो अध्ययन अनुसार नेपालमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका 6500 मेगावाटका 46वटा यस्ता जलविद्युत आयोजना यिनै जोखिमयुक्त हिमतालको तटीय क्षेत्रमा बनेका छन् अथवा बनाइराखिएको छ। किनकि 900 मेगावाटको अरुण तेस्रो, तामाकोशी तेस्रो, त्रिशुली तेस्रो, 600 मेगावाटको माथिल्लो मर्स्याङ्दी 2 लगायतका जलविद्युत आयोजना हिम नदीमै आधारित छन्। भटेकोशीको उद्गम ताल लुमुचिमी हो भने दुधकोशी इम्जा तालबाटै सुरु हुन्छ। तामाकोशीको छोरोल्पा अनि मर्स्याङ्दीको ठुलगी ताल उद्गम मुहान क्षेत्र हो। यी अधिकांश ताल जोखिममा छन्। वैज्ञानिकहरूले अन्नपूर्ण, लाङटाङ र खुम्बु क्षेत्रका हिम नदी अर्थात् ग्लेसियर सुक्दै गएको निष्कर्ष सहित माथिल्लो मनाङमा रहेको गङ्गा पूर्ण हिमतालको तटीय क्षेत्र पनि उत्तिकै जोखिममा पर्न थालेको औँल्याइरहेका छन्। तर हामीले सतर्कता र सचेतना अपनाउन सकेका छैनौँ। नेपाल, चीन र भारतमा पहिचान भएका 3624वटा हिमताल आसपासको क्षेत्रमा हिमाल पग्लिने क्रम बढ्दा नयाँ हिमताल
बनिरहेको अध्ययनले देखाएको छ। पुराना ताल बिस्तारै विस्तार भइरहेका छन्। यो जलवायु परिवर्तनका कारण सृजित गम्भीर समस्या हो। यी तालहरूले क्षणभरमै लाखौं लाख नागरिकलाई जलवायु शरणार्थी बनाउन सक्छन्। अध्ययनमा भनिएको छ ज्यान लुच्न सक्छ अनि ताजा पानीका स्रोतहरू सुक्न सक्छन्। हिमनदी र हिमताल यसै गरी जलवायु परिवर्तनको चपेटामा पर्दै जाने हो भने हाम्रा हिमालहरू काला पत्थरमा सीमित बन्नेछन्। यो 21औं शताब्दीको मध्यदेखि अभूतपूर्व तवरले पग्लिरहेका हिमनदी र हिमतालले दिएको सन्देश हो, जुन सन्देश तल्लो तटीय क्षेत्रका करोडौं मानिसको पिउने पानीको स्रोत र जीवन जिउने आधारसँग पनि जोडिएको छ। यसले निरन्तर जलस्रोतको उपलब्धतामा र जैविक विविधतामा गम्भीर असर पारिरहेको छ।